सबैजनालाई नमस्ते। ओ ओके, थ्याङ्क यू। अरू बेला भएको भए यतिखेर रत्न पार्कमा भिडमा कुन चाहिँ माइक्रोमा अलिकति उभिन सक्ने ठाउँ खाली छ भनेर हामी स्ट्रगल गरेर हुन्थ्यौँ होला। अम, लकडाउन भए पनि अहिले प्रविधिले हामीलाई यतिको अ, यो अवसर जुटाइदिएको छ घरमै बसेर कुनै रस बिना चाहिँ धेरैजना मान्छेसँग एकैचोटि साक्षात्कार गर्न पाइएको छ। अम, सबैभन्दा पहिला बुकाहोलिक्सलाई एकदमै धेरै धन्यवाद यो अवसर जुटाइदिनु भएकोमा। केही समय अगाडिबाट यो लकडाउन सुरु भए पछाडि स्रष्टासँग साक्षात्कार भनेर यहाँहरूले निरन्तर रूपमा यो कार्यक्रमलाई चाहिँ के अगाडि बढाइरहनु भएको छ। अरू धेरै अग्रज स्रष्टाहरू बोल्नु भएको, यसरी नै लाइभ गर्नुभएको पनि देखेर आइरहेको। मेरो लागि चाहिँ यो फर्स्ट टाइम हो, त्यही भएर यो कसरी कहाँ कहाँ के भइरहेछ भन्ने पनि एकछिन एकछिन टाइम लाग्छ मलाई यो डाइजेस्ट गर्नलाई। आई होप कति धेरैजना हेर्दै हुनुहुँदो रहेछ, एकदमै धेरै एक्साइटेड भयो, अलिअलि नर्भस पनि भइरहेको छु। बट आई होप कुरा गर्दै जाँदाखेरिमा रमाइलै हुन्छ होला। सगुनाजीले दुर्गाजी इन्ट्रेस्टेड हुनुहुन्छ हामी यसरी गर्दैछौँ भनेर भन्नुभयो पछाडि एकछिन चाहिँ सोचेँ अहिलेसम्म गरेको छैन, के हुन्छ होला कस्तो हुन्छ होला जस्तो लाग्यो। अनि फेरि पछि अरू स्रष्टाहरूको हेर्दै जाँदाखेरि चाहिँ रमाइलो रहेछ जस्तो लागेर यसमा म पनि जोइन भएको छु। मलाई विशेष गरी मेरो लेखन अनुभव र मेरो भर्खरै मात्र प्रकाशित भएको किताबको रचना गर्भको बारेमा केही बोलिदिनुहुन्छ भन्ने एक्सपेक्ट गर्नुभएको छ बुकाहोलिक्सले। त्यसको बारेमा कुरा गरौँला, अहिले कुरा गर्दै जाउँला। त्योभन्दा अगाडि चाहिँ थोरै अलिकति अगाडिबाट म तपाईँहरू एकदमै धेरैजनाले कमेन्ट्स लेखिरहनु भएको छ। सबैजनालाई हेलो हाई नमस्ते। कमेन्ट्सहरू अलिकति पछाडि लिन्छु, अहिले चाहिँ अलिकति कुरा गरौँ। हुन त दोहोरो कुराकानी मन पराउने मान्छे हो म। एकजनाले बोल्दा बोल्दै अर्कोजनाले रोकेर होइन यो त यस्तो हो नि भनेर भन्दाखेरिको जुन त्यो कुराकानीको स्वाद हुन्छ, यसरी कुराकानी गर्दाखेरि त्यसको त्यो पुरै मजा त हुँदैन होला, तर पनि बोलेर मात्रै दुर्गा एन्ड डिम्पल देखेर मलाई झन् धेरै हाँस उठ्यो प्रकाश। तर बोलेर मात्रै इन्टरेक्सन गरिने भन्ने पनि भएन, प्रविधिले हामीलाई यो सुविधा दिएको छ। म चाहिँ तपाईँहरूले लेख्नु भएको सवालहरू जिज्ञासाहरू रिप्लाइजहरू चाहिँ अहिले पछाडि पढेर त्यसमा पनि कुरा गरौँला। पहिलाको याद आयो मलाई, आज म के बोल्ने होला भनेर सोचिरहेको थिएँ। अनि जब यो यति धेरै इन्टरनेटको पहुँच हामीसँग थिएन, त्यो हुँदाखेरिमा म चाहिँ एकदमै धेरै रेडियो प्रेमी मान्छे। अब गाउँमा हाम्रोमा इलेक्ट्रिसिटी पनि पुगिसकेका थिएन जस्तो लाग्छ त्यति बेला। इलेक्ट्रिसिटी पुगेनै पनि टिभी आइपुग्नलाई कति धेरै टाइम लाग्यो, टिभी नै आए पछाडि पनि च्यानलहरूको कुरा भयो होइन। त्यो हुँदाखेरिमा म रेडियोसँग खुब चाहिँ नजिक भएको मान्छे। म पढ्दा पनि रेडियो सुन्दै पढ्ने, अनि सुत्दा पनि रेडियो सुन्दै, रेडियो चाहिँ 24 घन्टा साथमै हुन्थ्यो। त्यो हुँदाखेरिमा शनिबार रमेश पौडेल दाईले स्रष्टासँग भलाकुसारी भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो। शनिबार 11 त्यसै खाना खाए पछाडि आउँथ्यो, म बारीमा झाडु खेल्दै सुनिरहेको हुन्थ्यो त्यो कार्यक्रम। त्यो हुँदाखेरि अनि किताबहरू पढ्दाखेरि बच्चा बेलामा खुब बुवाको आमाको किताब चाहिँ लुकाइ लुकाइ भनौँ न, बुझ्दैन भनेको किताबहरू पनि उ गरिमा मधुपर्कहरू पढेर हुर्केको म पनि। त्यो हुँदाखेरिमा स्रष्टा अथवा रचना पढ्यो अनि स्रष्टा अथवा रचनाकारको चाहिँ कस्तो होला अनुहार होइन, कस्तो होला यो मान्छे, यति राम्रो लेख्ने मान्छे चाहिँ कस्तो चाहिँ होला जस्तो लाग्थ्यो। अनि त्यो हुँदाखेरिमा रचनाकारको अनुहार इमेजिन गरिन्थ्यो कति धेरै। अब अहिले चाहिँ नाम चाहिँ गुगल गर्न नि परेन हामीलाई, फेसबुकमा अथवा ट्विटरमा नाम मात्रै, इन्स्टाग्राममा नाम मात्रै गऱ्यो भने पनि रचनाकारको बारेमा यति धेरै इन्फर्मेसन चाहिँ आउँछ। त्यो रचनाकारले कस्तो विचार कसरी राख्छ होइन, अनि कसरी हाँस्छ, कसरी कुरा गर्छ भन्ने समेत हामीले सबै कुरा एक्सेस गर्न पाउने जमाना भइसक्यो। तर त्यति हुँदाहुँदै पनि पर्सनल लेभलमा गएर एकजनासँग मात्रै कुरा गर्नु, मेसेज पठाएर अथवा अन्य कुनै माध्यमबाट भन्दा एकैछिन सरी, थोरै टाउको काटिएर आयो भन्ने कुरा आयो यहाँ। धन्यवाद सञ्जितजी, अहिले ठिकै छ होला है? ओके।
त्यो हुँदाखेरिमा पर्सनल लेभलमा कुराकानी गर्नु एक ठाउँमा छ, तर यसरी स्रष्टासँग साक्षात्कार नै भनेर लेखक र पाठक बिचको दूरीलाई कम गर्ने अनि सक्दो धेरै इन्टरेक्सन गराउने बुकाहोलिक्सको प्रयास चाहिँ मलाई एकदमै रमाइलो लाग्यो। हुन त म बुकाहोलिक्सको अलिकति साइलेन्ट मेम्बर जस्तो, म पोस्टहरू पढिरहेको हुन्छु, इन्टरेक्सन गर्न किन किन त्यो त्यहाँको मेम्बर्सहरूसँग त्यति धेरै खुली नसकेको भएर हो कि अलिकति अप्ठ्यारो जस्तो हुन्छ। सायद यो कार्यक्रम पछाडि अलिकति सजिलो फिल गर्छु होला मैले पनि। त्यो भन्दै गर्दाखेरि अब अलिकति किताबको बारेमा र लेखनीको बारेमा थोरै कुरा गर्नु सुरु गर्दा हुन्छ होला। अब यति भूमिका बाँधे पछाडि चाहिँ जस्तो लाग्यो। कुमारी प्रश्नहरू चाहिँ फागुनमा, केही समय अगाडि फागुनमा प्रकाशित भएको हो, नेपाल अहिले प्रकाशनमा ल्याएको हो। तर तर यो मैले चाहिँ कस्तो कुरा, यो किताबको बारेमा कुरा गर्नु अथवा चाहिँ लेखनीकै बारेमा कुरा गर्नु पर्दाखेरि पनि कथा सङ्ग्रह प्रकाशित गर्छु भनेर अनि कथा लेख्न थालेको नभइकन यतिकै एउटा दुईवटा फुटकर कथा लेख्दै लेख्दै गर्दाखेरिमा पछि गएर बिचतिर गएर त ओहो कथाहरू त भइरहेछ, कतै प्रकाशित गर्नु पर्छ कि त एउटा किताब सङ्ग्रहको रूपमा भन्ने आइडिया दिनुभएको शुभचिन्तकहरूले गर्दाखेरिमा चाहिँ त्यस पछाडि बल्ल यसलाई बुकको आकृति दिने भन्ने तरिकाले मैले चाहिँ पढ्न अथवा त्यसरी लिन थालेँ होइन। यो उसलाई चाहिँ अब यसमा 13वटा कथा छ। त्यो त बुकाहोलिक्सले त्यो जुन पोस्टर बनाउनु भएको थियो राम्रो, त्यसमा पनि भन्नुभएको थियो यसमा भएको 13वटा कथाको पनि कस्तो मलाई लाग्छ कि मैले मात्रै होइन, धेरै कथाकारहरूले हामीले लेख्न थाल्ने भनेकै नै केही कुराले हामीलाई हिट गरे पछाडि त्यो विषयको बारेमा हामीले यतिकै सोचेर एकैछिन सोचेर मात्रै जस्ट लाइक त्यो गेट अवे हुन नसके पछाडि हामीले त्यसलाई कहाँबाट कसरी चाहिँ त्यो कुरा चाहिँ यो भन्ने होला, एक्सप्रेस गर्ने होला भनेर चाहिँ हामीले लेखनको माध्यम चुज गर्ने हो जस्तो लाग्छ। त्यो हुँदाखेरिमा मलाई लाग्छ हरेक आख्यानकार अथवा चाहिँ गैर आख्यान लेख्नेहरूकै पनि जे लेखिएको आख्यान अथवा गैर आख्यान चाहिँ सबैको पब्लिकको कन्जम्सनको लागि आएको हुन्छ। त्यो भन्दा पनि त्यसको पनि एउटा हरेकको उपकथा हुन्छ जस्तो लाग्छ। मेरो केसमा पनि लगभग त्यस्तै नै छ। हरेक कथाहरूको सानो सानो उपकथाहरू छ जस्तो लाग्छ। त्यसलाई नै रचना गर्व भन्ने कि अथवा चाहिँ लेखन अनुभवसँग त्यसलाई नै जोडेर हेर्ने हो कि जस्तो लाग्छ मलाई पनि। त्यो हुँदाखेरिमा मैले लेख्न थाल्दाखेरिमा एकदमै स्ट्रेन्ज खालको अनुभूति छ। कस्तो भयो भने त्यति बेला मैले एकदमै सानो भन्दा पनि अलिक सानै उमेरबाट लेख्न थालेको हो। 17-18 वर्ष हुँदाखेरि लेखेको कथा पनि समावेश छ यो किताबमा। त्यो हुँदाखेरि मलाई त्यति बेलाको उमेरमा चाहिँ के लाग्थ्यो भने लेखेर चाहिँ एकदम ठुलो परिवर्तन गर्न सकिन्छ होला, लेख्नु भने एकदम ठुलो कुरा हो जस्तो लाग्थ्यो। अनि अलिक धेरै नै नाइभ थिएँ म अहिले भन्दा, स्टिल अहिले पनि छु अलिअलि। आई थिङ्क त्यो नाइभनेस भन्ने चाहिँ हामीसँग, मलाई लाग्छ सबैसँग अलिअलि भइरहनुपर्छ। उमेर जति भए पनि त्यसले नै हामीलाई बाँचेको अनुभूति गराउँछ जस्तो लाग्छ। त्यो हुँदाखेरि त्यति बेला चाहिँ अलिक बेसी नै थियो नाइभनेस होइन। अनि अर्को के पनि थियो भने आफ्नो उमेर अवस्था, म 16, 17, 15, 16 त्यतै वर्षको हुँदाखेरिमा त्यो आफ्नो शारीरिक तथा मानसिक भनौँ न, आफ्नो शारीरिक मानसिक स्वास्थ्यमा अथवा चाहिँ होल त्यो उसमा नै आइरहेको परिवर्तनहरूलाई पनि कुनै किसिमले एक्सप्रेस गरेको अथवा आफ्नो जस्तै अरूको पनि हुन्छ होला भन्ने भएको त्यो तरिकाको चाहिँ रचनाहरू अथवा चाहिँ त्यो तरिकाको कृतिहरू चाहिँ मैले पाइनँ। मैले पढ्न त बच्चैदेखि पढ्न थालेको हो, तर वयस्कहरूको लागि लेखिएको रचनाहरू मात्रै, अनि जसमा चाहिँ विषयवस्तु पनि वयस्ककै छ, मुद्दाहरू पनि वयस्ककै छ, अनि केन्द्रीय पात्रहरू पनि वयस्ककै हुँदाखेरिमा हामीहरूको लागि त केही पनि रहन्छ क्यारे। मैले फिल गरिरहेको यो कुराहरू जे छ त्यो कुरालाई चाहिँ किन एक्सप्रेस भइरहेको छैन, त्यो कुरा चाहिँ किन लेखिएको छैन भन्ने चाहिँ त्यति बेला लागेको थियो। अनि मैले चाहिँ के सोचेँ भने म लेख्छु भन्ने तरिकाले होइन, मैले जति सक्छु त्यति मात्रै भए पनि म चाहिँ लेख्छु भन्ने तरिकाले मैले लेख्न सुरु गरेको हो। त्यही पनि अब
एउटा युवती हुँदाखेरि किशोरी हुँदाखेरिमा मैले चाहिँ अझ किशोरीको आँखाले ती टिनेजको विषयवस्तुहरू जुन मैले फिल गरिरहेको थिएँ, मेरो वरपरको साथीभाइले फिल गरिरहेको थियो, त्यो विषयवस्तु चाहिँ म किशोरीको आँखाले लेख्छु भन्ने तरिकाले लेख्न सुरु गरेको हो। अनि त्यो हुँदै जाँदाखेरिमा आफू पनि उमेर बढ्दै बढ्दै आयो। अनि सुरुको कथा लेखेर अन्तिमको कथा लेखेपछि अन्तिमको कथा लेखेर प्रकाशित गर्दाखेरिसम्म त उमेरको धेरै नै अन्तर भयो। मलाई अहिले पनि के फिल हुन्छ भने र प्लस मैले किताब चाहिँ पब्लिसरलाई दिनुभन्दा अगाडि सो सम्पादन गर्दाखेरि नै पनि मलाई के फिल भएको भने ओहो मैले 16-17 वर्ष हुँदाखेरि लेखेका कथाहरू, त्यति बेला छोएका विषयवस्तुहरू, त्यति बेला मैले 16-17 वर्षको पात्रले कुनै पनि भनौँ न उसको जीवन दृष्टि अथवा कुनै पनि अन्य चाहिँ विषयलाई हेर्ने दृष्टिकोणलाई अहिले मैले 24-25 वर्षको मान्छेले काटछाँट गर्दाखेरिमा कतै मैले त्यो 16-17 वर्षको क्यारेक्टरले जसरी कुराहरू हेरिरहेको हुन्छ, बुझिरहेको हुन्छ, त्यसमा धेरै कैँची त चलाइन भन्ने म आफैलाई पनि अनुभूति भएको। र अहिले आएर हेर्दाखेरि पनि जुन भनौँ न मेरो 16-17 वर्षको उमेरको भाइ छ जसको म इमिडिएट गार्जियन हो। अनि यदि भाइको त अब युवकले भनौँ न किशोरले हेर्ने दृष्टि र किशोरीले हेर्ने दृष्टिमा अलिकति फरक होला, केटा र केटीको पर्सपेक्टिभ्स होइन। यदि भाइको ठाउँमा बहिनी नै हुन्थ्यो भने पनि उसले केही इस्युजलाई उसलाई चाहिँ के भन्छ छुने इस्युजहरूलाई मैले अहिले हेर्दाखेरिमा म त्यसरी निरपेक्ष रूपमा हेर्न सक्दिनँ थिएँ जस्तो लाग्छ। त्यो हुँदाखेरिमा लेख्न सुरु गरेको त्यसरी एउटा दुईवटा कथाहरू त्यसरी पनि लेखेँ। अनि लेख्दै जाँदाखेरि कस्तो फिल भयो भने त्यति बेला म त लेख्छु के नै यी कुराहरू लेख्छु भनेर सुरु गरेको थिएँ होइन। अनि त्यो हुँदाखेरिमा के भयो भने मैले त यो कुराहरू अरूलाई सुनाउनु थियो होइन, समाजलाई सुनाउनु थियो, दुनियाँलाई सुनाउनु थियो। त्यो हुँदाखेरिमा मेरो लेखाइबाट त्यो कथात्मक भनिन्छ अथवा त्यो कला चाहिँ त्यो शिल्प चाहिँ रहेनछ त्यति बेला। अनि मैले चाहिँ जस्ट मैले भन्न खोजेको कुरालाई एकदमै तरिकाले प्रस्तुत गरिरहेको रहेछु। अनि त्यो हुँदाखेरिमा केही समय पछाडि 2-3 वर्ष पछाडि ती कथाहरूलाई त्यत्तिकै राखेर पछि हेर्दाखेरिमा बल्ल अलिकति यो त यसमा त कथामा हुनुपर्ने एलिमेन्ट रहेनछ है, मैले त ठाडो रूपमा भनिरहेको रहेछु, मैले त सन्देश दिइरहेको रहेछु, मेरा यी कुरा त बरु बेस्ट फिट त गैराख्यानको रूपमा हुन्थ्यो होला नि भन्ने चाहिँ मलाई त्यति बेला फिल भएको थियो। अलिकति अब कथाको बारेमा एउटा दुईवटा गर्दै म तपाईँहरूलाई रमाइलो अनुभव भन्छु। अग्रज साहित्यकारहरूले अस्ति बोल्नु भएको साहित्यकारहरूले भन्नुभएको जस्तो एकदमै ओहो त्यो त्यति बेलाको अनुभव कस्तो थियो होला अथवा रौँ ठाडो पार्ने त्यस्तो खाले त मसँग छैन। तर जे जति इन्ट्रेस्टिङ अलिकति फन एलिमेन्ट भएको कुराहरू चाहिँ म सेयर गर्छु तपाईँहरूसँग। यसमा चाहिँ सबैभन्दा सुरुमा भएको यो लाइट बाल्ने केटो भन्ने कथा चाहिँ मैले एकदमै अगाडि 17-18 वर्षको उमेरमा चाहिँ लेखेको। एउटा कम्पिटिसनको लागि शिक्षक मासिकले चाहिँ त्यति बेला कथा प्रतियोगिता भनेर आयोजना गरेको थियो। अनि त्यसमा चाहिँ मैले यो कथाको गर्वको कुरा गर्दाखेरि इन्ट्रेस्टिङ हुन्छ होला। म मामा घरमा बस्थेँ, मामा घरमा बस्दाखेरिमा एक दिन यसै खाना खाँदै गर्दाखेरिमा मामा माइजूले चाहिँ त्यति बेला चोरको बिगबिगी बढिरहेको थियो। अनि वरपरको कुनै घरमा चोर आएर हाम्रै उमेरको होइन एकदमै यङ उमेरको केटाकेटी चोर आएर केटाहरू आएर यस्तो गरेर गएछन् भन्नु। अनि त्यति बेला मलाई ठ्याक्कै हिट भयो। अनि ल किन त्यस्तो गरिरह होला अथवा भनौँ न त्यति बेलाको नाइभनेस होइन। त्यो हुँदाखेरि म केही समयसम्म त्यो इस्यु मेरो दिमागबाट गएन। अनि मैले खेलाइरहँदाखेरिमा यो त कथाको रूपमा लेख्नुपर्छ कि जस्तो लागेर अनि मैले लेख्न स्टार्ट गरेँ। अनि त्यति बेला कस्तो गरेँ भने मैले त्यो सबै परिवेश पनि मेरो मामा घर नै राखेर अनि क्यारेक्टर्सहरू पनि नाम मात्रै चेन्ज गरेर नत्र अलमोस्ट सबै मेरो रियल परिवेशसँगै मिल्दोजुल्दो गराएर मैले त्यो कथा लेखेँ। अनि त्यो कथा त्यो कथा प्रतियोगितामा विनर पनि भयो अर्को एकजना र मेरो दुईवटा कथा विनर भएको थियो। त्यो हुँदाखेरिमा अनि शिक्षक मासिकमा मेरो त्यो कथा छापियो। मेरो बुवा मम्मी दुवैजना शिक्षक, अनि उहाँहरूको लागि त शिक्षक पत्रिका भनेको गीता जस्तै भयो होइन। अनि मेरो साथीभाइहरूले अनि आफन्तजनहरूले बुवाको मम्मीको साथीहरूले पढ्नुभयो त्यो। अनि पढ्दाखेरिमा सबैजनालाई दुर्गाकै कथा हो यो भन्ने लागेछ क्यारे होइन। अनि मेरो बुवा मम्मीको चाहिँ त्यति बेलाको केही अनुभवहरू सुनाउनुहुन्थ्यो। हरेक त्यो कथा
को मेन्सन गर्ने कुराकानीमा त्यो कथा मेन्सन गर्ने मान्छेलाई चाहिँ बुवा मम्मीले एभ्री टाइम गएर यो दुर्गाको कथा होइन है भनेर एक्सप्लेन गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। त्यो भए पछाडि त्यो त रमाइलो कुरा भयो होइन, हामीलाई सुन्नलाई पनि ओहो भन्ने भयो। तर त्यति बेला मेरो एकदमै कलिलो दिमागमा बुवा मम्मीले स्पेसली बुवाले त्यो कुरा सेयर गरी, बुवा अलिकति धेरै पढ्नमा यताउतामा अलिकति धेरै इन्ट्रेस्ट राख्नुहुने, त्यो हुँदाखेरिमा बुवाले त्यो कुरा भनिरहँदाखेरि अनि अरू मान्छेले मलाई बुवाले यस्तो भन्नुभएको थियो भनेर भन्दाखेरिमा मलाई कस्तो फिल भयो भने, हुन त अलिकति मेन्सन त त्यो कथामै पनि छ, यही कथामा पनि छ, हामीले लेख्ने कुराहरूलाई चाहिँ मान्छेले निरपेक्ष रूपमा पढ्न अथवा हेर्न गाह्रो हुँदो रहेछ जस्तो लाग्यो। यो कुरा चाहिँ मैले अझ बेसी कति बेला फिल गरेँ भने, मैले पछि यो कथा पछि अरू थप कथाहरू लेख्दै जाँदाखेरिमा मलाई एकदमै धेरै फिल भयो। यो कथाले छोएको त विषयवस्तु प्रेममा चाहिँ अलिकति त्यो अर्को फ्याक्टरलाई मिक्स गरेर गरेको छ होइन, तर पछि गएर अलिकति यो भन्दा बोल्ड अथवा चाहिँ यो यौनसँग सम्बन्धित होइन, महिलाको यौनिकतासँग सम्बन्धित कुराहरू लेख्दै जाँदाखेरिमा चाहिँ मलाई एकदमै यो कुराले, यो जुन बुवाले हरेक मान्छेलाई एक्सप्लेन गर्दै जानु परेको थियो, यो मेरो छोरीले चाहिँ यसरी यो उसको कथा होइन भन्ने कुरा, एउटा सानो प्रेम सम्बन्धको बारे लेखिएको कथाको विषयमा त त्यस्तो हुन्छ भने त्योभन्दा अगाडि बढेर लेखेको इस्युजहरूमा चाहिँ हाम्रो समाजले महिलालाई कसरी हेर्छ भन्ने चाहिँ मलाई एकदमै धेरै, त्यो चाहिँ म आफैले एकदम धेरै स्ट्रगल गरेको कुरा त्यहाँनिर चाहिँ। पछि गएर मलाई त्यहाँ एउटा कथा छ रगत भन्ने कथा, त्यो रगत भन्ने कथा लेख्दाखेरिमा मैले सोचेको थिएँ कि त्यो रगत भन्ने कथा लेखेर म कहिले पनि पब्लिस गर्दिनँ होला भन्ने, किनभने मलाई डर थियो मेरो आमाले, मेरो बाले, मेरो मामाहरूले यो कथा पढ्यो भने मलाई कसरी हेर्लान् भन्ने कुरा कि। अनि मलाई के लाग्छ भने यो कुरा चाहिँ अझ धेरै पुरुष लेखकमा भन्दा पनि महिला लेखकले फिल गर्ने, महसुस गर्ने, अरू महिला लेखकहरूले कस्तो फिल गर्नुभएको छ अथवा पुरुष लेखकले पनि कस्तो फिल गर्नुभएको छ मलाई थाहा छैन होइन। तर मेरो केसमा चाहिँ मेरो लेखकीय स्वतन्त्रता, मेरो लेखकीय स्वच्छन्दतालाई एकदमै धेरै ह्याम्पर गरेको कुरा चाहिँ यो हो। अनि मैले यसलाई ओभरकम गर्नको लागि पनि एकदम धेरै स्ट्रगल गर्नु पर्यो बिस्तारै पछि मच्योर हुँदै जाँदाखेरि, र यो राजनीति, यो महिलाको यौनिकताको राजनीति बुझ्दै जाँदाखेरिमा चाहिँ बल्ल मलाई यो लेख्ने आँट आयो होइन। तर त्यो हुँदो रहेछ, यो कुरा चाहिँ मलाई सेयर गर्न मन लागेको। यो रगत कथाको बारेमा कुरा गर्नुपर्दा नि यसको पनि एउटा रमाइलो इन्ट्रेस्टिङ रचना गर्वको कथा छ होइन। मेरो लक्किली भन्नुपर्छ, मेरो बहिनीहरू अथवा मेरो छरछिमेकको बहिनीहरूले चाहिँ उनीहरूको एकदमै छिटो बिहे भयो। अनि त्यो हुँदाखेरिमा एक बाल विवाह भयो। अनि त्यो हुँदाखेरिमा एक्चुअली एउटा इन्फर्मल कुराकानीमा मैले बहिनी पढ्नेसँग कुरा गर्दाखेरिमा चाहिँ उसले मलाई यस्तो कुरा सेयर गर्यो कि त्यसले मलाई एकदमै कम्प्लिटली स्याटर गरिदियो कि म चाहिँ मैले पढ्दाखेरिमा भनौँ न, जुन हामीले हाम्रो पाठ्यक्रममा चाहिँ मान्छेको के भन्छ महिला पुरुष दुवैको रिप्रोडक्टिभ अर्गन्सहरूदेखि प्रक्रियाको कुराहरू एक्सप्लेन गरिएको हुन्छ। मैले चाहिँ लक्किली भन्छु, मैले चाहिँ लक्किली त्यो कुरा राम्रोसँग पढ्न पाएँ। मेरो टिचर एकदमै राम्रो हुनुहुन्थ्यो। अनि मेरो बहिनीले चाहिँ मलाई बिहे भएको सर्टेन दिन पछाडि कुरा गर्दाखेरिमा उसले के भन्यो भने उसलाई त भनौँ न कसरी प्रेग्नेन्ट हुन्छ भन्ने कुरा पनि थाहा थिएन रहेछ कि। त्यति मात्रै होइन कि उसले यस्तो कुराहरू सेयर गर्यो जुन चाहिँ यौनका बारेमा हामीहरूमा हुने गलत मिसकन्सेप्सन्सहरू, अनि इभन गलत शिक्षा नै के, आफ्नो परिवारले दिएको गलत शिक्षा नै। त्यस्तो हुँदाखेरिमा चाहिँ मलाई त्यति बेला सोच्न बाध्य पारेको भनेको चाहिँ ओहो 16-17 वर्षको 17-18 वर्षको एउटा युवतीमा यौनलाई लिएर यो हदसम्मको मिसकन्सेप्सन्सहरू छ भने, अनि हाम्रो समाजले 16-17 वर्षको छोरीलाई दिने यौन शिक्षा भनेको यति रङ छ भने यसले चाहिँ हामीलाई कहाँतिर चाहिँ लिड गरिरहेको होला, कहाँतिर चाहिँ लैरहेको होला भन्ने चाहिँ त्यति बेला मैले एकदमै धेरै फिल गरेको भएको हुनाले यो कुरा चाहिँ म लेख्छु भनेर अनि मैले लेख्न सुरु गरेँ त्यो रगत कथा। तर मैले अघि भने जस्तै यो चाहिँ अन्तिममा आउँदासम्म चाहिँ एकदमै धेरै मलाई भन्न मन लागेको, मलाई रिस उठेको कुराहरू आउँदाखेरिमा कथाको एलिमेन्ट्सहरू कम थियो। यो कथाको सिलसिलामा भएको एउटा रमाइलो अर्को घटना के छ भने, अलिकति त्यो यसको बारेमा रिसर्च गर्नलाई चाहिँ म एकदमै भर्खरको कति
18-19 वर्षको मात्रै थिएँ होइन। अनि यो कथाको बारेमा रिसर्च गर्नको लागि चाहिँ एक्चुअली मैले एउटा गाइनोकोलोजिस्ट भेट्नु पर्ने मलाई फिल भयो होइन। नत्र भने मैले त्यो कथा राम्रोसँग लेख्न सक्दिनँ कि जस्तो मलाई लाग्यो। अनि गाइनोकोलोजिस्ट भेट्न जाँदाखेरिमा अपोइन्टमेन्ट लिएर जाँदाखेरिमा मैले चाहिँ आई वाज भेरी मच एक्सपेक्टिङ वुमन होइन। अनि तर मेल गाइनोकोलोजिस्टसँग मेरो अपोइन्टमेन्ट भयो। भनौँ न मैले उहाँलाई भेट्नु पर्यो। त्यो भए पछाडि मलाई अब म गइसकेँ होइन, पे गरेर कार्ड लिएर। अनि सुरुमा टिकट काट्ने बेलामा त भन्ने कुरा भएन होइन, कथाको रिसर्च गर्न आएको भनेर। अनि त्यस पछाडि त्यहाँ गएर अब म आफैलाई यति धेरै अप्ठ्यारो भयो त्यो कुरा सोध्न अथवा भन्नको लागि। अनि तर पनि मैले जबरजस्ती आई सुड डु इट भनेर मैले केही कुरा सोधेर अनि आएँ। उहाँ डक्टर पनि एकदम ट्वाल्ल वाल्ल पर्नुभयो होइन, भयो। अब अहिले त्यो कथा पब्लिस हुँदाखेरि आई डोन्ट रिमेम्बर द डक्टर, तर यदि उहाँले पढ्नु भएको भएदेखि चाहिँ अहिले पनि हाँस्नुहुन्छ होला जस्तो लाग्छ। सो कथाको रिसर्च गर्ने क्रममा पनि एकदमै स्ट्रेन्ज अनि इन्ट्रेस्टिङ इभेन्ट्सहरू भएको छ। अर्को एउटा यहीँको कथा, एउटा 5 सेकेन्ड भन्ने कथा, त्यो कथा त्यो आत्महत्या सम्बन्धी कथा हो। दिस इज नट स्पोइलरको काम गर्दैन यतिले। त्यो कथाको उस गर्दाखेरिमा चाहिँ म सिद्धपोखरी गएँ। त्यो सिद्धपोखरी गएर मैले चाहिँ त्यहाँको त्यो अब्जर्भ गर्नको लागि चाहिँ म हातमा एउटा कलम र कपी लिएर बसेर सिद्धपोखरी रहँदाखेरिमा त्यहाँ त जोडीहरू एकदमै धेरै हुने होइन। अनि त्यो हुँदाखेरिमा चाहिँ सबैजनाले मलाई एकदमै स्ट्रेन्ज तरिकाले यो केटी पुरै ब्रेकअप भएछ कि अथवा बिचरा एकदम अब भनौँ न त्यही ब्रेकडाउन भएको कारणले गर्दाखेरि यसरी आएर बसिरहेको छ कि जसरी हेरिरहेको, अथवा त्यस्तो खाले उनीहरूको त्यो मानसिकता मैले त्यस्तो देखेको पनि। यु सुड रिमेम्बर हिम। अनि सगुनाजीले यु सुड रिमेम्बर हिम एन्ड गिभ हिम अ कपी अफ ए बुक मेबी त्यस्तो कन्डिसन्स पनि थियो। त्यही भएर कथाको विषयमा रिसर्च गर्दाखेरिमा मलाई लाग्छ त्यो रिसर्च एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। अहिलेको समयमा झन् धेरै हामीले विभिन्न विषयान्तर गरेर विभिन्न कम्प्लेक्स कुराहरूमा पनि लेख्ने कलम चलाउने गरिरहेको हुँदाखेरिमा सबै कुरा त हामीलाई ज्ञान हुँदैन होइन। त्यो हुँदाखेरिमा रिसर्चको फ्याक्टर चाहिँ झन् धेरै इम्पोर्टेन्ट हुन्छ हामीले कथामा अथेन्टिसिटीलाई ल्याउनको लागि। होइन भने त पाठकले पढ्दै यो राइटर यहाँनिर चिप्लियो भनेर समात्न सकिहाल्छ नि जस्तो लाग्छ। मलाई लाग्छ म अलिकति धेरै बोलेँ अहिले। तपाईँहरूको कमेन्ट्सहरू पढ्नुपर्छ कि एकैछिन जस्तो फिल भयो मलाई। म कमेन्ट्सहरू पढ्छु। ओके, सुधा रिसाल इज वाचिङ फ्रम तिमोर लेस्ट। वाउ। ओके, क्वेसन्सहरू अथवा कन्सर्न्सहरू त्यति धेरै छ जस्तो त मलाई लागेन। सतीश अधिकारी, हेलो दुर्गाजी, हेलो सतीश दाई। टाउको माथिको स्पेस अलिकति बढाइसकेँ। ओके, फेरि बढाउँछु। कथाको कथा सुनाउनुहोस् न है। म अलिअलि त्यही सुनाइरहेको छु। केदार दाईले निधारको पर्सपेक्टिभको कुरा गर्नुभयो। ए ओके, हाउ आर यु दाई? ओके, हाँसो जस्तै कथा पनि मिठो, थ्याङ्क यू सो मच। कुमारी प्रश्नहरू दमदार कथा सङ्ग्रह माने मैले, थ्याङ्क यू सो मच। रगतमा प्रवेश गर्नु होला है नेत्रजीले भन्नुभएको रहेछ। म प्रवेश गरेँ अलिअलि है। कथा कसरी लेख्नुहुन्छ? कथा लेख्न के एलिमेन्ट चाहिएको हुन्छ? कथा लेख्ने के फ्याक्टरलाई ख्याल राख्ने? एकदमै गाह्रो क्वेसन सोध्नुभयो। तर म आफ्नो अनुभवको आधारमा, म साहित्यको विद्यार्थी त होइन, तपाईँको प्रश्नलाई अझ जस्टिस गर्न सक्छु कि सक्दिनँ। तर मैले मेरो अनुभवको आधारमा भन्दाखेरिमा यसमा सानो एउटा स्टोरी सेयर गर्छु। मैले सुरुमा एउटा कथा लेखेको थिएँ, ग्यास्ट्रिक खेती र फुच्चे खलासी भन्ने कथा। यो कथा लेख्दासम्ममा मलाई कथाको एलिमेन्ट के हो, कथा कस्तो हुनुपर्छ केही पनि थाहा थिएन। बस मैले पढेका कथाहरू, मधुपर्क र गरिमामा पढेका कथाहरूको आधारमा तिनीहरूको कति चाहिँ असर ममा बाँकी थियो, त्यही कथाहरूको आधारमा चाहिँ यो एउटा कम्पिटिसनको लागि लेखाएको थिएँ मैले। डेनिस एम्बेसीले हिमाल एसोसिएसनसँग मिलेर गरेको एउटा कम्पिटिसन थियो। त्यसको एकदमै लास्ट
स्टेट आइसकेको थियो। बुवाले मलाई यस्तो यस्तो रहेछ कथा लेखेर पठा न भन्नुभयो। अनि त्यस पछाडि मैले कथा लेखेर पठाएको हो। यो एकदमै हतार हतार लेखेर एक बसाइमा लेखेर पठाएको कथा हो। अनि त्यो कथा त्यो कथा टप 10मा पऱ्यो, त्यसो थर्ड भयो होइन। अनि त्यस पछाडि एउटा वर्कसप अर्गनाइज गर्नुभयो अर्गनाइजर्सहरूले। अनि केदार सर यहीँ हुनुहुन्छ, त्यही वर्कसपबाट चाहिँ सरको र मेरो भेट भएको हो। अनि उहाँ मेरो मेन्टर हुनुहुन्छ। अनि त्यस पछाडि यो कथा त्यस पछाडि एउटा वर्कसप भयो। त्यो वर्कसपमा चाहिँ हामीलाई चाहिँ कथाको एलिमेन्ट्सहरू के हुन्छ, मुख्य मुख्य एलिमेन्ट्सहरू, कथा कसरी लेख्ने हो भनेर चाहिँ अलिकति जोस् भनौँ न त्यसको ब्याकग्राउन्ड सेट गर्ने, कथासँग आफ्नै कथासँग सैद्धान्तिक रूपमा आफूलाई परिचय गराइदिने काम चाहिँ त्यहाँ गर्नुभएको थियो। र मलाई त्यो वर्कसपले एकदमै धेरै हेल्प गर्यो। त्यसपछि मैले क्यारेक्टर्स भनेको के रहेछ, परिवेश भनेको के रहेछ, स्टोरीको डेभलपमेन्ट भनेको के रहेछ, क्लाइमेक्स भनेको के रहेछ, क्लाइमेक्स कस्तो हुनुपर्दो रहेछ, एन्डिङ क्लाइमेक्सको बिचमा के कस्तो चाहिँ भिन्नता अथवा के समानता हुने रहेछ भन्ने कुरा अलिअलि बुझेँ होइन, भनौँ न केही बुझेँ। र त्यही बुझाइको आधारमा चाहिँ मैले लेख्दै जान थालेको हो। तपाईँले भन्नुभयो जस्तो गरेर कथा कसरी लेख्नुहुन्छ भन्ने कुरामा चाहिँ मेरो राइटिङ प्रोसेस चाहिँ म सेयर गर्छु। राइटिङमा चाहिँ कस्तो भने म आख्यान गैराख्यान दुवै लेख्दाखेरि होस्, मैले अघि भने केही पनि कुरा आफूलाई एकदमै हिट गरेको कुरा अथवा आफूले हुन्छ नि केही कुरा देखिन्छ, बाटोमा हिँड्दा देखिन्छ, बसको झ्यालबाट देखिन्छ होला अथवा चाहिँ आफ्नै कोठाको झ्यालबाट देखिन्छ होला, त्यो देख्दा हेर्दा फिल गरेको कुराहरू चाहिँ केही कुरा एकैछिनमा भनेर बिर्सेर जान्छ होइन। तर धेरै कुराहरू अथवा केही कुराहरू चाहिँ हाम्रो दिमागमा बसिरहन्छ, मानसपटलमा बसिरहन्छ, त्योबाट हामी ओभरकम हुनै सकिँदैन। मेरो लागि चाहिँ कमसेकम त्यस्ता विषयहरूमा चाहिँ म लेख्नुपर्छ भन्ने ठानेर अनि लेख्न थाल्ने हो। त्यो हुँदाखेरिमा लेख्न थाल्ने भने पनि अब यत्तिकै विषय मलाई आयो यसमा चाहिँ म के लेख्नुपर्छ भन्ने बित्तिकै लेख्ने भन्ने कुरा पनि भएन। त्यो विषयको बारेमा यदि मैले आख्यान, अहिले हामी कथाको मात्रै कुरा गरौँ, कथा लेख्ने हो भने मैले त्यसमा चाहिँ कस्तो खाले पात्रद्वारा मैले त्यो देखेको विषय, मैले फिल गरेको विषयलाई चाहिँ कस्तो खाले पात्रले चाहिँ एकदमै न्यायोचित ढङ्गबाट त्यो कुरा चाहिँ समाजमा मैले भनेकै तरिकाले पुर्याउन सक्छ भनेर म पहिला त्यो पात्रको बारेमा घोत्लिन्छु, खोतलिन्छु। अनि त्यो हुँदै गर्दाखेरिमा चाहिँ यो आफै मनभित्र के भन्छ घोत्लिँदै गर्दाखेरिमा चाहिँ एउटा मेरो लागि चाहिँ एउटा यस्तो स्टेज आइपुग्छ कि मलाई थाहा हुँदैन त्यति बेलासम्म नि मेरो कथा म कसरी एन्ड गर्छु अथवा त्यो कथामा क्लाइमेक्स के हुन्छ भन्ने पनि थाहा हुँदैन। जस्ट कुरा आफै भित्र खोतल्दै गर्दाखेरिमा अलिकति कुराहरू आए पछाडि मेरो लागि चाहिँ त्यो एउटा यस्तो स्टेज हुन्छ कि मलाई अब चाहिँ बसेर लेख्नुपर्छ। अनि त्यो बसेर लेख्दै गर्दाखेरिमा चाहिँ मैले के फिल गरेको छु कतिचोटि भने जे कुरा मैले अघि उभिएर सोचिरहेको थिएँ, हिँड्दै सोचिरहेको थिएँ, भाँडा धुँदै सोचिरहेको थिएँ नि, त्यो कुरा भन्दा पनि डिफ्रेन्ट र राम्रो रमाइलो कुराहरू चाहिँ मैले लेख्न बस्दाखेरि आइरहेको हुन्छ। त्यही भएर म अरूलाई पनि मसँग भनौँ न कसरी मेरो साथीहरू कसैले लेख्नु पर्यो भन्नुभयो भने पनि हुन त म त्यस्तो भनौँ टिप्स दिने उसमा त छैन, तर साथीहरूले भन्दै गर्दाखेरि म चाहिँ अलिकति मात्रै कुरा आउँछ भने पनि लेख्न चाहिँ बस्छ भनेर भन्छु कि त्यो लेख्दै गर्दाखेरि पनि कति धेरै कुराहरू आउँदो रहेछ। अनि त्यो हुँदाखेरि अब लेख्दै राइटिङ प्रोसेस कुरा गर्दै लेख्दै गरे पछाडि त्यो अलिकति मात्रै लेखे पछाडि पनि त्यस पछाडि चाहिँ म बल्ल अलिकति अर्गनाइज गर्न थाल्छु यो कथालाई, कुन चाहिँ स्ट्रक्चर दिन्छु, कुन चाहिँ स्टोरी डेभलपमेन्ट कसरी गर्छु भनेर। अनि सबैभन्दा दुःख चाहिँ क्लाइमेक्समा हुन्छ। कुनै कथाको लागि चाहिँ पहिला क्लाइमेक्स आइसकेको हुन्छ अनि कथा लेख्न सजिलो हुन्छ। कुनै कथाहरूको लागि चाहिँ ब्याकग्राउन्ड थाहा हुन्छ, आफूले भन्न के खोजेको भन्ने थाहा हुन्छ, तर भन्न खोजेको कुरा मात्रैले त पाठकले रमाइलो मानेर पढ्दैनन् होइन। हामी त कथा आख्यान पढ्ने भनेको त सबैभन्दा पहिलो कुरा त रमाइलोको लागि हो, हामीलाई त मजा आउनु पर्यो पढ्दाखेरि होइन। त्यो हुँदाखेरिमा चाहिँ अनि कसरी चाहिँ पाठकलाई चाहिँ वाह अथवा गजब भयो भन्ने तरिकाले चाहिँ के फिल गराउने भनेर म क्लाइमेक्सको खोजीमा चाहिँ लाग्छु। अनि क्लाइमेक्स आइसके पछाडि चाहिँ बल्ल मेरो कथा चाहिँ ओहो हेर्न लायक भयो, पढ्न लायक भयो भन्ने फिल हुन्छ। मलाई लाग्छ राजाजीको कुरा अलिकति भए पनि मैले एड्रेस गरेँ होला। सुभाषजीलाई धन्यवाद। सबै पढ्न भ्याउँछु कि भ्याउँदिनँ। प्रजुलाई नमस्ते। वयस्को मान्छे पारिजात चाहिँ वयस्क किशोर साहित्यमा राख्न मिल्छ होला। ओके, राजकुमारी कथाको कथा सुनौ न। ए ओके, राजकुमारी कथा उहाँले चाहिँ दिपकजीले चाहिँ दिपक छेत्रीले लेख्नु भएको राजकुमारी भन्न थाल्नुभयो, त्यहाँबाट छोड्नु भएन। दो आई डोन्ट रियली इन्टरटेन द्याट नेम दिपकजी।
यो राजकुमारी कथा भनेर उहाँले भन्नुभएको चाहिँ निर्दिष्ट पार्ट 2 भन्ने कथा हो। यो कथा पनि यो सङ्ग्रहमा समावेश गरेको छु मैले। यो निर्दिष्ट पार्ट 2 भन्ने कथा पनि मैले अगाडि नै लेखेको हो, अलिक अगाडि मैले ब्याचलर पढ्दै गर्दाखेरि नै लेखेको कथा हो। यो कथा लेख्दै गर्दाखेरिमा चाहिँ यो कथा चाहिँ एउटा भनौँ न यो प्रविधिकै बिचमा भनौँ त के भन्ने, प्रविधिको बिचमा एउटा चाहिँ जकडिएको अथवा प्रविधिले ट्र्याप गरेको है, ट्र्याप गरेको एउटा युवतीको चाहिँ मनोविज्ञान हो, प्रेमलाई लिएर अथवा उसले सोचेको प्रेमाभावलाई लिएर गरेको मनोविज्ञानको कथा हो होइन। यो कथा चाहिँ दिस इज इन्सपायर्ड फ्रम मेरो साथीहरू, केही साथीहरूबाट इन्सपायर्ड हो। अब यसमा अझ धेरै त के नै भनौँ र दिपकजी, यो त पढ्दाखेरि नै थाहा हुने ऊ होला, नत्र फेरि स्पोइलर होला। मैले यसमा यति नै भने, सरी फोन सगुनाजीको डक्टरलाई एउटा कपी दिनुपर्छ भन्ने कुरा खोज्नुपर्छ होला, बिलहरू भेटाइन्छ होला। अनि ओके, थ्याङ्क यू। लोभलाग्दो लेखन कलाको धनी, थ्याङ्क यू हेमन्त शर्माजी। भेरी अमेजिङ लिभ्ड एक्सपिरियन्सेस, आई लभ लिसनिङ सच एक्सपिरियन्सेस, धन्यवाद टिएनजी। वान अफ द बेस्ट राइटर्स, ओहो अब यो त कम्प्लिमेन्ट्सहरू चाहिँ म पढ्दिनँ, मलाई अलिक अप्ठ्यारो लाग्यो। थ्याङ्क यू सो मच सबैजनालाई। सिद्धपोखरी जस्तो सार्वजनिक स्थानमा सबैजना एकैजनालाई मात्रै हेर्न आउँछन् र हु केयर्स फर हुम, चन्द्रशेखर खड्काले लेख्नु भएको थियो। एकदमै हो, एकजनालाई मात्रै हेर्न आउने होइन, तर हाम्रो समाजमा हुन्छ नि भइरहेको ट्रेन्ड भन्दा अलिकति डिफ्रेन्ट ट्रेन्ड देखियो भने हामी हेर्न थालिहाल्छौँ बाटोमा, चाहे त्यो चाहिँ के भन्छ सानो झगडा होस् कि अथवा झगडा नै नहोस् होइन। त्यो सेन्समा भन्न खोजेको मैले, हेर्दै हुनुहुन्थ्यो भनेर, अचम्म मानेर हेर्दै हुनुहुन्थ्यो भनेर। टर्च बाल्ने केटाको बारेमा पनि केही भन्नु न, लोकस त्रिपाठीले लेख्नु भएको रहेछ। त्यो टर्च बाल्ने लाइट बाल्ने केटाको बारेमा मैले अघि भने, सुन्नुभयो होला। सिल्की मुनजीले उहाँ एक्लै बस्दा अरू जोडीले हेर्न गरेको नजरबाट त्यस्तो अनुभूति, ओके भयो भन्न खोज्नु भएको, सही भन्नुभयो, थ्याङ्क यू। अञ्जना वैद्य, एक्लो केटी मान्छे भएपछि हेर्छन्, ओके यो चाहिँ त्यही कन्टिन्युएसन रहेछ। दुर्गाको मेन्टरका नाताले मलाई भन्न मन लाग्यो, कथा लेख्दा उनी नदी जसरी बग्छिन्। धन्यवाद सर। ओके, उस्तै फिलिङ्स आई टु ह्याभ, गजब लाग्यो, चिराग चैतन्यजीले भन्नुभएको रहेछ। यसबारेमा केही भन्यो पनि मन भए यसमा केही थपे पनि हुन्छ भन्नुभयो। यो के बारेमा भन्ने मैले अलिकति उस गर्न सकिनँ। यो लेख्नेको बारेमा मलाई लाग्छ सायद सरले लेख्नेको बारेमा भन्नुभयो होला। अलिकति मलाई अर्को एउटा एक्सपिरियन्स चाहिँ सेयर गर्न मन लाग्यो। मलाई लाग्छ त्यो शिक्षक मासिकमा मैले प्रकाशित गरेको थिएँ 1-2 महिना अगाडि, यो संस्मरणको रूपमा। यो कुरा मलाई अहिले सेयर गर्न मन लाग्यो। अलिकति लेख्न मैले कसरी थालेँ भन्दाखेरि पनि, अथवा मैले पहिला म कविता लेख्थेँ, गजल लेख्थेँ, कविता र गजलबाट लेख्न थालेको। गजल भनेको के हो पनि थाहा थिएन त्यो, तर पनि रेडियोबाट त्यति बेला खुब धेरै गजल सुनिने भएको हुनाले मैले लेख्न थालेको थिएँ अलिअलि नबुझिकनै। त्यो हुँदाखेरि एकचोटि चाहिँ मैले एउटा कविता लेख्ने धृष्टता गरेँ। त्यो कविताको कथा चाहिँ मेरो जिन्दगीकै एउटा निर्णायक कथा जस्तो, अथवा भनौँ न निर्णायक मोमेन्ट जस्तो भयो त्यो कथा। त्यसमा चाहिँ के थियो भने, मैले हाम्रो स्कुलमा असेम्ब्ली हुन्थ्यो, अनि असेम्ब्ली हुँदाखेरिमा मैले चाहिँ त्यो असेम्ब्लीमा गएर असेम्ब्ली गराउने, बिहानी प्रार्थना गराउने काम गर्थेँ। पालो पालो हुन्थ्यो, अनि अलिकति धेरै मैले गर्थेँ। म गीत गाउँथेँ अलिअलि, अनि त्यही भएर सरहरूले चाहिँ गीत यो आइदिएदेखि यसले गीत पनि गाउँथ्यो असेम्ब्ली पनि गराउँथ्यो भनेर उहाँहरूको के भन्छ काम चाहिँ अलिकति घटाउन खोज्नुहुन्थ्यो। त्यो हुँदाखेरिमा एकचोटि चाहिँ असेम्ब्लीमा, अहिले जुन हुन्छ नि ट्विटरमा अथवा फेसबुकमा हाम्रो दिमागमा केही कुरा नयाँ आयो भने यो चाहिँ म ट्विटरमा लेख्छु, यो चाहिँ फेसबुकमा लेख्छु भनेर हामी सोचिन्छ। त्यस्तै हुँदाखेरिमा त्यति बेला चाहिँ असेम्ब्लीमा यो कुरा भन्छु भन्ने हुन्थ्यो। अनि मैले एउटा कविता लेखेँ। छोटो थियो कविता, मलाई लाग्छ 8वटा चाहिँ त्यसको ऊहरू थियो होला, के भन्छ त्यसलाई भन्न पनि आएन मलाई अहिले। त्यो हुँदाखेरिमा मैले कविता लेखेँ। त्यो कविता चाहिँ के को बारेमा थियो भने मेरो टिचर्सहरूको बारेमा थियो। त्यो टिचर्सहरूको बारेमा कसैको चाहिँ फन्नी क्यारेक्टर हुन्छ नि, मलाई लाग्छ त्यो क्यारेक्टराइजेसनमा चाहिँ रमाइलो एउटा अनुभूति पनि लाग्छ अहिले सम्झिँदा। हरेक टिचरको क्यारेक्टरलाई मैले समातेर
अनि त्यो टिचरको नेचर लाई लिएर चाहिँ दुई दुई पङ्क्ति चाहिँ मैले कविता लेखेको थिएँ। त्यसमा केही पङ्क्तिहरू चाहिँ यस्तो थियो, म भर्खरै नौ नौ आठ आठ नौ कक्षामा पढ्दै गरेको विद्यार्थीले मैले जे कुराहरू चाहिँ मैले मेरो बुवा आमासँग भन्न सकेका थिइनँ टिचरहरूको बारेमा, अथवा मेरो के अरे स्कुलको प्रिन्सिपल सरहरूसँग अथवा अन्य टिचरसँग भन्न सकेका थिइनँ, मैले त्यो कवितामा ती कुराहरू लेखेको रहेछु कि अहिले मलाई सोच्दाखेरि लाग्छ। त्यही भएर कतिपय कविताको पङ्क्तिहरू चाहिँ टिचरहरूलाई पर्सनल्ली नराम्रो लाग्ने खाले थिए। जस्तै मैले उहाँहरूको पढाइ कस्तो, उहाँहरूको पढाइको तरिका कसरी चाहिँ राम्रो छैन, अथवा चाहिँ उहाँहरूले महिलालाई गर्ने भनौँ स्टुडेन्ट्स केटीहरूलाई गर्ने बिहेभियर जुन चाहिँ अहिले सम्झिँदा दुर्व्यवहार रहेछ भन्ने लाग्छ होइन। ती कुराहरूको बारेमा चाहिँ मैले लेखेको रहेछु। त्यो दिन कस्तो भयो भने त्यति बेला हामी त्यो दिन चाहिँ मैले मेरो एकजना सर हुनुहुन्थ्यो नजिकको, जसलाई चाहिँ म सोध्थेँ यी कुराहरू चाहिँ गर्न हुन्छ कि हुन्न भनेर सोच्थेँ त्यति बेला। अनि मैले सरलाई भेटाइनँ कि त्यो दिन बिहान असेम्ब्ली जानुभन्दा अगाडि सर कता कता हिँडिसक्नु भएछ। अनि मैले अलिअलि डर चाहिँ थियो मनमा अलिअलि। अनि मैले मेरो साथीहरूसँग सेयर गरेँ यो कविता भन्न हुन्छ कि हुन्न होला भनेर। अनि साथीहरूलाई त उनीहरूले पनि भन्न खोजेको कुरा जुन उनीहरूले नसकेको कुरा अनि मैले कविताको रूपमा लेख्दाखेरि त उनीहरू त रमाए, हाँसे होइन, हुन्छ हुन्छ भनेर। अनि झन् मलाई हौसला दिए। त्यस पछाडि असेम्ब्लीमा गएर मैले माइकमा त्यो कविता भनेँ। त्यो कविता सकिनु पनि नसकिँदै मेरो स्कुलमा एकदमै धेरै उथल पुथल क्रिएट भइसकेको थियो। मेरो स्कुलभन्दा यतापट्टि मध्य मर्स्याङदीको चाहिँ प्रोजेक्ट चाहिँ थियो नजिकै। अनि त्यसमा त्यो माइकमा चर्को स्वरमा गर्दाखेरिमा साइडमा बस्ने कामदारहरूले पनि हेर्दै इन्टरटेन गर्दै गरिरहनु भएको थियो होइन, अब त्यो नाइभनेस। अनि त्यस पछाडि त्यो कविता लेखेर हामी अनि गयौँ। सुरुमा चाहिँ क्लासमा चाहिँ मजाले सबैजना हाँस्दै हाँस्दै कुरा गरिरहेको थियो, हुन्छ भन भन्दै। अनि पछि गएर म असेम्ब्ली सकेर मेरो लाइनमा घुस्दाखेरि त सबैजना साथी चुपचाप तैँले यो के गरेको, के भनेको, टिचरहरू अब तँलाई कारवाही गर्ने भनिरहेछ भन्ने तरिकाले। अनि म त डराएर पुरै अब अब मेरो खत्तम भयो भन्ने भयो होइन। त्यस पछाडि क्लासमा गएको केही क्षण पछाडि टिचरहरूको मिटिङ बस्यो, उहाँहरूले मलाई बोलाउनु भयो, सरी भन्न लगाउनु भयो। अनि त्यसपछि मैले सरी भनेँ त्यति बेला। अनि त्यस पछाडि टिचरहरूले मलाई हेर्ने दृष्टिकोण र मैले टिचरहरूलाई हेर्ने दृष्टिकोण पनि चेन्ज भयो त्यति बेला। खासमा मैले जे लेखिरहेको थिएँ त्यो मैले गलत चाहिँ लेखेको थिइनँ, बस मैले त्योलाई भन्ने प्रपर ठाउँ नपाउँदाखेरिमा मैले कलमको सहारा लिएको रहेछु होइन। तर त्यति बेला अब कसले चाहिँ कविताको भनौँ न त्यसको अन्तर्निहित भाव चाहिँ धेरै टिचरहरूले बुझ्नु भएन जस्तो लाग्छ मलाई। केही टिचरहरूले बुझ्नुभयो जोसँग मेरो सम्बन्ध पछि राम्रै भयो, तर केही टिचरहरूलाई धेरै टाइम लाग्यो उहाँहरूलाई मसँग त्यो पिस भनौँ टु मेक पिस विथ मी। त्यसले गर्दाखेरि मलाई एकदमै धेरै इमोसनल स्ट्रेस भयो। म लगभग सुसाइडको लेभलसम्ममा पनि पुगेँ त्यति बेला। अनि तर थ्याङ्क गड मैले सुसाइड गरिनँ होइन। अनि त्यो भयो। अनि तर त्यसले चाहिँ मलाई के दियो भने मलाई झन् जब्बर बनाएर लिएर गयो जस्तो लाग्छ कि मलाई यी कुराहरू लेखिनु पर्दो रहेछ, मैले लुकाउनु चाहिँ हुँदो रहेनछ भन्ने तरिकाले चाहिँ मैले त्यसरी लिएँ जस्तो लाग्छ। र पछिसम्म पनि अहिलेसम्म पनि मलाई कता कता भित्र चाहिँ त्यही कुराले गाइड गरिरहन्छ कि जस्तो लाग्छ। यो कुरालाई विस्तृत रूपमा मैले अलिकति रमाइलो तरिकाले लेखेको छु। यसको पर्सपेक्टिभ पनि एङ्गल पनि डिफ्रेन्ट छ मैले लेख्दाखेरिमा। सायद त्यो शिक्षक मासिकको एउटा कविताको कथा भन्ने शीर्षकमा चाहिँ त्यो भेट्न सकिन्छ। अहिले म अलिकति पछाडि गएँ है। दीपक श्रेष्ठजीले दुर्गाजी सङ्ग्रहमा कुनै त्यस्तो कथा छ जसमा तपाईँले दृष्टिबिन्दु परिवर्तन गरेको भए कथा वाचन अझ सुन्दर हुन सक्थ्यो भन्ने लाग्ने? धन्यवाद दीपकजी। हुनसक्छ त्यस्तो कथाहरू। मैले चाहिँ कस्तो भयो भने मलाई अहिले कस्तो फिल हुन्छ नि, मैले यो कथाहरूमा यति धेरै काम गरेँ अथवा मलाई गराउनु भयो मेरो मेन्टरले। त्यो काम गर्दा गर्दै कता कता चाहिँ मलाई धेरै काम गरेर त्यसको झन् इसेन्स मर्ने हो कि मर्यो कि भन्ने पनि डर लाग्छ। त्यही भएर यो कुरा चाहिँ तपाईँहरू पाठकहरूबाट नै मैले पाएँ भने अझ मैले त्यसलाई अलिकति डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्न सक्छु होला जस्तो लाग्छ। दीपकजी अहिलेलाई यति नै भने है मैले। नदी जस्तै बग्ने बारे भन्नुभएको होला केदार सरले। ओके। मलाई त्यो असेम्ब्लीको कविता पढ्न मन छ। त्यो कविता चाहिँ हेमन्तजी मसँग पनि छैन, मलाई पनि पढ्न मन छ अहिले पनि धेरै। त्यो कविता चाहिँ मैले त्यति बेला एकदमै त्यो सुसाइडको सङ्घारमा पुगेको कारणले गर्दाखेरिमा मलाई यति रिस उठ्यो त्यो कवितासँग, मैले च्यातेर फालिदिएँ। त्यो कविताको केही पनि बाँकी छैन अहिले चाहिँ।
तपाईँ केटी मान्छे यौनका कुरा पनि गजबले खुलेर लेख्नु भएको छ, अलि सङ्कोच लागेन शान्ति शर्मा? शान्तिजी धन्यवाद। यहाँनिर मैले एउटा कुरा के सम्झेँ, अघि मैले भन्छु भनेको कुरा, मेरो मम्मीले यो सङ्ग्रह पढ्नुभयो होइन, अनि मेरो मम्मीले पढेर फोन गरेर लेख्न त राम्रै लेख्दी रहेछस्, तर एउटा दुइटा कथा चाहिँ नराखे भए हुन्थ्यो, नलेख्या भए हुन्थ्यो भनेर भन्नुभयो। शान्तिजीले यो भन्दाखेरि मलाई ठ्याक्कै मम्मीको याद आयो। शान्तिजी, मलाई के लाग्छ भने यौनका कुरा हामी सबैले गजबले खुलेर नै गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो समाजमा यौनसँग सम्बन्धित जति पनि विसङ्गति अथवा चाहिँ यौन सम्बन्धी अपराधहरू छन्, बलात्कारदेखि लिएर सेक्सुअल हरासमेन्टका अहिले यति धेरै केसेसहरू आइरहेछन्, यी सबै कुरा चाहिँ हामीले यौनलाई सहज तरिकाले लिन नसकेर, यौनका कुरा सहज तरिकाले गर्न नसकेर हामी आफै बिचमा, हाम्रा छोराछोरी बिचमा, हाम्रा साथी सङ्गति बिचमा हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर झन् मैले भने नि अघि तपाईँलाई अघि सेयर गरेँ यो कुरा, अगाडि पछाडि कति बेला लेख्नु भएको यो कमेन्ट मलाई मैले ठ्याक्कै देखिनँ, तर यौनको बारेमा मिसकन्सेप्सन्स रहँदाखेरिको परिणाम जति भयावह छ यति बेला अहिले हामी बलात्कारलाई मात्रै गाली गर्छौँ, तर जुन रेप कल्चरको बारेमा हामी कुरा गर्दैनौँ। हामी सेक्सुअल हरासमेन्टमा भनौँ न मिटुको कुरा गर्छौँ, तर सेक्सुअल हरासमेन्टलाई प्रमोट गर्ने अथवा चाहिँ सेक्सुअल हरासमेन्टलाई सामान्यीकरण गर्ने कल्चर भनेको हामीले यौनका बारेमा कुरा नगरेर नै हो। हामीले हाम्रा आफन्त, हाम्रा केटाकेटीहरूसँग असल छुवाई भनेको के हो, गलत छुवाई भनेको के हो, कस्तो बेला तिमी हरास्ट भएको हुन्छ, कस्तो बेलाको मान्छेले तिमीलाई माया गरिरहेको हुन्छ भन्ने लगायतका कुरा नगरेर हो जस्तो लाग्छ। र मलाई लाग्छ कि आख्यान, गैर आख्यान, यस्तो कुराकानी अथवा जेसुकै कुराकानीबाट पनि हामीले चाहिँ यौनका बारेमा जति सक्दो धेरै कुरा गर्नुपर्छ, त्यसले नै यो विषयलाई हेल्दी र राम्रो दृष्टिकोणबाट हेर्न सघाउँछ जस्तो लाग्छ। शान्तिजी, लाइभ गजल सुन्न पाए हुन्थ्यो है, तर मेरो गजल लेखेको डायरी चाहिँ अर्को रुममा छ, फेरि कुनै बेला। ढिलो आएँ सुन्दैछु दुर्गा बहिनी, अविनाश श्रेष्ठ सरले लेख्नु भएको छ, थ्याङ्क यू सो मच सर। सिल्की मुनजी, हुन त लेखकलाई आफ्ना सबै रचना प्रिय हुन्छ, तर पनि सबैभन्दा मनको नजिकको कथा। आई वाज वेटिङ फर दिस क्वेसन एक्चुली, थ्याङ्क यू सिल्की मुनजी। कति बेर भयो मलाई थाहा छैन, तर म अलिक धेरै नै बोलेँ कि जस्तो लागिरहेछ। मलाई यहाँनिर यो क्वेसनको कुरामा भन्न मलाई रिलेट गर्न मन लागेको, यहाँ एउटा कथा छ सङ्घार भन्ने, जुन अन्तिममा लेखेको कथा छ, त्यो कथा समहाउ मेरो एकदमै नजिक रहेको कथा जस्तो लाग्छ मलाई। हुन त हामीले कुन कथा मन पराउने मन नपराउने भन्ने कुरा, कुन कथालाई हामी सबैभन्दा बेसी रिलेट गर्न सक्छौँ पाठकको रूपमा भन्ने कुराले होला, तर मलाई पाठककै रूपमा हेर्दा पनि त्यो कथा चाहिँ एकदमै विशेष लाग्छ कि त्यो किनभने त्यो कथामा चाहिँ मैले एकदमै यो टिनेजर र यो किशोर किशोरी वयस्क, अहिलेसम्मकै पनि वयस्कहरूको प्रेमलाई हेर्ने दृष्टिकोणको बारेमा चाहिँ खोतलेको छु दुईवटा क्यारेक्टरहरू मार्फत, तीनवटा क्यारेक्टर, मेनली दुईवटा क्यारेक्टर मार्फत। हाम्रो अहिले मलाई के लाग्छ भने सिल्की मुनजी, अहिले हाम्रो यो हामी नै अहिलेको उमेर अवस्थाकै मान्छेहरूको बिचमा पनि हामीले प्रेमलाई कसरी हेरिरहेको छौँ भन्ने कुरामा एकदमै धेरै प्रब्लम छ जस्तो लाग्छ। हामीले चाहिँ कसरी, स्पेसली केटीहरूमा हामीले प्रेमलाई चाहिँ माया गर्छ, भइहाल्यो नि, माया गर्छ भनेर हेरेर हुन्छौँ, तर एक्चुअली वाट दिस लभ इज भन्ने कुरामा चाहिँ हामी आफै पनि क्लियर नभएको, अथवा हामीले केलाई माया ठानिरहेको छौँ भन्ने कुरामा हामीले अलिकति अब्जेक्टिभ भएर नहेरेको जस्तो लाग्छ। अनि त्यसले गर्दा भनौँ न रिलेसनसिप हुन्छ, अनि एकदमै धेरै अहिलेको जेनेरेसनको केटाकेटीहरूमा पनि रिलेसनसिपलाई हेल्दी तरिकाले चाहिँ के भन्छ लिन सकिरहेको हुँदैन, अब्सेसिभ हुन्छ, एकदम धेरै पोसेसिभ हुन्छ, अनि त्यो के सम्बन्ध जसले चाहिँ हामीलाई उन्नबाट रोक्छ जस्तो लाग्छ कि मलाई। अनि अहिले मैले देखेका, मैले मेरो साथीभाइहरूको अथवा चाहिँ मेरो वरपरका विभिन्न व्यक्तिहरूको सम्बन्ध जुन म देख्छु बुझ्छु नि, त्यो सम्बन्धले चाहिँ दुवैजनालाई उन्न अथवा आफ्नो व्यक्तिगत विकास गर्न स्वतन्त्र भएर चाहिँ आफ्नो के अरे यति धेरै चाहिँ वन्डर्सहरू छ वर्ल्डमा, त्यो वन्डर्सहरू चाहिँ एक्सपिरियन्स गर्न अथवा चाहिँ रमाइलो सहज सजिलो आफूले चाहेको बाटोमा अगाडि बढ्न भन्दा पनि चाहिँ एउटै ठाउँमा खुम्च्याएको अनि एकदमै ट्र्याप गरेर राखेको जस्तो फिल हुन्छ। त्यही भएर मलाई चाहिँ हाम्रो उमेरका व्यक्तिहरूले चाहिँ प्रेमलाई चाहिँ, स्पेसली केटीहरूले चाहिँ प्रेमलाई पुनर्परिभाषित गर्नुपर्ने हो कि
प्रेम भनेको के हो भनेर आफैमा चाहिँ घोत्लिनुपर्ने हो र आफ्नो प्रेममा चाहिँ त्यो छ कि छैन भनेर खोज्नुपर्ने हो कि जस्तो लाग्छ। मैले यहीँनिर त्यही भएर त्यो कथा चाहिँ मलाई एकदमै मनपर्छ है। त्यो कथा मैले त्यही सेन्समा चाहिँ यो कुरा सेयर गरेको। आवाज आइरहेछ होला है? नेत्रजीले आवाज आएन भनेर लेख्नु भएको रहेछ। आयो हो, पहिले आइरहेछ। हेमलता राईजीले नेपाली शिष्य नेपाली शिल्प के होला यो प्रति कति सटिक टिप्पणी, धन्यवाद भन्नुभएको रहेछ। अविनाश, तपाईँ आफूलाई सबैभन्दा बढी मन परेको कथाको बारेमा अविनाश सरले भन्नुभएको मैले भने। कति राम्रो दुर्गाजी, ओके, सुदर्शन सापकोटाजीलाई धेरै धन्यवाद। एरियाजीले एब्सोल्युटली भन्नुभएको रहेछ। यज्ञ प्रसाद नेउपाने दिपक, सुन्दर अभिव्यक्ति सुन्दैछु, धन्यवाद। म अब अलिकति आवाज आएन कि भन्ने कन्सर्न रहेछ यहाँ, म अहिले अलिक चर्को बोल्छु। अब के लेख्ने प्लानमा हुनुहुन्छ? अब अहिले त केही पनि लेख्ने प्लानमा छैन केशवराजजी। अहिले चाहिँ मैले यतिकै म रेस्ट लिइरहेको छु लेखनको उसमा, तर केही विषयहरू मेरो दिमागमा छन् अहिले नै भनौँ न। नेपालको ट्रेन्ड अथवा चाहिँ बाहिर पनि त्यस्तै हो कि मलाई थाहा छैन, तर लेख्ने कथा अथवा चाहिँ फुटकर केही रचना लेखे पछाडि, कथा सङ्ग्रह प्रकाशित गरे पछाडि अब चाहिँ उपन्यासमा जानुपर्छ, जाने होइन भनेर सोधिरहनु भएको हुन्छ। मेरो अहिले त्यस्तो केही पनि प्लान छैन, तर मैले छोटो कथा लेख्ने भन्दै पनि मेरो कथाहरू चाहिँ किन लामो भइजान्छन्। त्यो लामो भएको चाहिँ मैले अहिले बुझ्दाखेरिमा अथवा धेरै पाठकहरूले दिनुभएको प्रतिक्रियाको आधारमा हेर्दाखेरिमा चाहिँ मैले त्यो कथामा एकदमै माइनर डिटेल्सहरूको वर्णन एकदम धेरै गर्ने भएको हुनाले जस्तो मलाई अहिले आफूलाई पनि रियलाइज भयो। त्यो हुँदाखेरिमा एकैचोटि उपन्यासमा जान सक्ने मेरो त्यो के भन्छ आँट त छैन, तर म चाहिँ यो के भन्छ नोभेला जस्तो मा जाउँ कि भन्ने चाहिँ सोचिरहेको छु। केही विषयलाई अलिकति कथाभन्दा थोरै लामो तर उपन्यासको रूपमा चाहिँ होइन, उपन्यासभन्दा लघु उपन्यास जस्तो गरेर जाउँ कि जस्तो लागिरहेछ। शान्तिजीले थ्याङ्क यू दुर्गाजी भन्नुभएको रहेछ, थ्याङ्क यू। माया ठकुरी म्याम हुनुहुँदो रहेछ, नमस्ते। मजा आइरहेछ तपाईँलाई सुन्न निशाजी, धन्यवाद। युआर वन्डरफुल राइटर, किप इट अप, थ्याङ्क यू केशवजी। कुमारी प्रश्नहरू कथामा असार 26 गतेको रातको प्रसङ्ग छ। असार 26ले खास केही अर्थ राख्छ तपाईँको जीवनमा? दिपक श्रेष्ठजीले सोध्नु भएको रहेछ। कस्तो एकदमै माइनटली पढ्नु भएको रहेछ, सिरियसली पढ्नु भएको रहेछ दिपकजी, थ्याङ्क यू। तर छैन दिपकजी, यो मैले यत्तिकै ऱ्यान्डमली चाहिँ उ गरेको हो। असारको कुनै रातको मलाई चाहिरहेको थियो। त्यो हुँदाखेरिमा आजकल बर्खा ढिलो ढिलो लाग्ने भएको कारणले गर्दाखेरिमा असारको 26तिर चाहिँ रोपाइँ ठिकै हुन्छ होला भन्ने तरिकाले मात्रै राखेको हो, छैन दिपकजी। बालिका थपलियाजीले हेर्दै हुनुहुँदो रहेछ, नमस्ते। सोनम एम लामा तामाङजीले कुनै कुरा सजिलो हुनु अघि गाह्रो नै हुने रहेछ, जुन हजुरले जीवनमा भएको कथा सुन्दा पनि लाग्छ, बाँकी हजुरको रचनाहरू खोजी खोजी पढ्न मन लागिरहेको छ, धन्यवाद सोनमजी। किताबको नाम पनि सगार राख्न खोज्नु भएको थियो अरे हो सबिना श्रेष्ठले। हो सबिनाजी, किताबको नाम पनि सङ्गारको कुरा भएको थियो, तर कस्तो भयो भने मैले मेरा केही साथीहरूलाई भन्दाखेरि पनि सङ्गार भन्दाखेरि उनीहरूले सङ्गार शब्दको अर्थ नै कतिपय साथीहरूलाई थाहा नभएको जस्तो पनि देखियो होइन। अनि त्यो हुँदाखेरिमा सघारमा जुन त्यो अलिकति क्याच गर्ने एलिमेन्ट अथवा चाहिँ पढु लाग्ने एलिमेन्ट जुन हुन्छ नि, त्यो चाहिँ अलिकति कम भएको हो कि भनेर हामी जुन शीर्षकको बारेमा छलफल गरिरहेको थियौँ नामको बारेमा, त्यो साथीहरूबाट आएको हुँदाखेरिमा चाहिँ योभन्दा अलिकति अलिक अर्कै टाइटल पो बेटर हुन्छ कि भन्ने कुरामा हामी कुरा गर्दै जाँदा फेरि यो कथा सङ्ग्रहमा कस्तो गाह्रो हुँदो रहेछ भने सबिनाजी, उपन्यास भएदेखि त्यो उपन्यासको थिममा आधारित भएर एउटा नाम सजिलै जुर्ने भयो। कथामा अब डिफ्रेन्ट थिम्सको कथाहरू छ, त्यसमा चाहिँ अब कथाको नाम किताबको नाम दिँदाखेरिमा ती कथाहरूलाई कतै न कतै कुनै न कुनै रूपले रिप्रेजेन्ट गर्ने कथा पनि हुनु पर्यो। अनि त्यो कथा पनि गाह्रो। अब तपाईँहरूले यहाँ पढ्नुभयो भने दुईवटा कथा चाहिँ यो किशोर किशोरीको उमेरको भन्दा बाहेकको कथाहरू छ। अनि त्यो हुँदाखेरिमा ती कथाहरूलाई कसरी समेट्ने भने एकदमै अप्ठ्यारो हुँदो रहेछ किताबको नाम राख्नलाई। अनि त्यो भएर लास्टमा चाहिँ कुमारी प्रश्नहरूले मोररलेस रिप्रेजेन्ट गर्छ कि भन्ने तरिकाबाट चाहिँ यो नाम राखिएको हो।
मलाई लाग्छ हामी लगभग 1 घन्टा त भयो नै होला जस्तो लाग्छ। यति धेरै एकतारै बोल्दाखेरिमा कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल हुँदो रहेछ। तपाईँहरू धेरै इन्टरेक्सन गर्नुभयो, एकदमै खुसी लाग्यो, हेरिदिनु भयो, एकदमै खुसी लाग्यो। मलाई लाग्छ अब हामीसँग केही त्यस्तो स्पेसिफिक क्वेसन्सहरू छैनन् भने एन्ड गर्दाखेरि ऱ्यापअप गर्दाखेरि हुन्छ कि जस्तो लाग्छ। कसैले मलाई लेखिदिनुहोस् न यहाँ कति समय भयो भनेर। मैले यो खोलेर हेर्दाखेरिमा फेरि कता कता जान्छ कि जस्तो लाग्यो। इज इट स्टिल वर्किङ? म बोलेको सुनिरहनु भएको छ कि छैन जस्तो भयो त मलाई। 18:50, ए 10 मिनट जति बाँकी रहेछ। एक घन्टा पुऱ्याउनै पर्छ भन्ने पनि भएन। तपाईँहरूसँग केही स्पेसिफिक क्वेसन्सहरू अथवा केही अरू सवालहरू जान्न मन लागेको कुराहरू छ भने म भन्छु, नत्र बिस्तारै एन्ड गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। ओके। एउटा अब अन्तिममा मैले भनेर ऱ्यापअप चाहिँ केमा गर्छु भने मलाई चाहिँ यही कथा सङ्ग्रहको कथाहरू पनि मैले जुन तरिकाले लेखकले जुन तरिकाले भन्न खोजिरहेको हुन्छ, धेरै समयमा त्यही तरिकाले पाठकले बुझिरहनु भएको हुँदैन। म आफैले पनि फिल गरेको छु कतिपय अवस्थामा मेरो दिमागमा छ नि त क्यारेक्टरको चित्र, होइन, मेरो क्यारेक्टर यस्तो हुन्छ उस्तो हुन्छ भनेर, तर त्यो क्यारेक्टरको चित्रलाई मैले कपीमा बनाउँदाखेरिमा चाहिँ ठ्याक्कै त्यस्तै उतार्न सकेको हुँदो रहेनछु। तर मलाई चाहिँ के लागिरहेको हुँदो रहेछ भने मैले जस्तो सोचेको छु त्यस्तै यहाँ आएको छ भन्ने लागिरहेको हुँदो रहेछ। अनि त्यो हुँदाखेरिमा चाहिँ मलाई यहाँनिर चाहिँ पाठक र लेखकको सम्बन्धको चाहिँ एकदमै धेरै इम्पोर्टेन्स फिल हुन्छ। त्यस्तो हुँदाखेरिमा चाहिँ पाठकले लेखकलाई गाइड गर्नुपर्ने पनि हुँदो रहेछ कतिपय अवस्थामा। यो मेरो पहिलो प्रयास हो। अब एडभर्टाइज गरे जस्तो नसुनियोस् भन्दै पनि त्यस्तै सुनिन्छ कि भनेर मैले भनिदिनै हालेँ। त्यसमा अब मैले धेरै अग्रज लेखकहरूबाट प्रतिक्रिया, एकदमै कन्स्ट्रक्टिभ प्रतिक्रिया पनि पाएको छु, जसले मलाई चाहिँ फेरि को मेरो लेखनमा हेल्प गर्छ नै होला जस्तो लाग्छ। हामी जस्तो नयाँ लेखकहरू जो लेख्न खोजिरहेको हुन्छौँ तर लेखेको कुरा कहिलेकाहीँ के भयो, यो कथा भयो कि संस्मरण भयो कि निबन्ध भयो भन्ने थाहा हुँदैन। यस्तोलाई चाहिँ गाइड गर्नलाई धेरै चाहिँ सहयोग तपाईँहरूको प्रतिक्रियाले हुन्छ जस्तो लाग्छ, मेन्टरसिपले हुन्छ जस्तो लाग्छ। त्यही भएर नयाँ लेखकहरूलाई चाहिँ मैले भन्नै पर्दाखेरिमा चाहिँ लेख्नलाई कन्जुस्याइ चाहिँ नगर्नु। जे नै फिल भयो पनि मैले पनि डायरी राइटिङबाट नै बिस्तारै लेख्न सुरु गरेको हो। बिस्तारै लेख्न चाहिँ पर्छ भन्छु है। अस्ति मेरो खगेन्द्र लामिछाने दाइसित सानो एउटा हामी जुममा मिटिङमा कुरा भइरहेको थियो। उहाँले पहिला फुलानी प्रकाशित गर्नुभयो, फुलानी भन्दा अगाडि नै एउटा उपन्यास लेखिसक्नु भएको रहेछ अल्लारे अवस्थामा। अनि उहाँले भन्दै हुनुहुन्थ्यो मैले उपन्यास लेखेर एउटा रुखको हाँगो हो कि एउटा रुख नै चाहिँ खेर फालेँ जस्तो लाग्छ, फालेँ जस्तो लाग्यो त्यति बेला, तर अहिले आएर हेर्दाखेरिमा चाहिँ त्यो खेर गएको चाहिँ होइन रहेछ, इट्स वर्थ इट भनेर भन्दै हुनुहुन्थ्यो। मलाई एकदमै रमाइलो प्रसङ्ग लागेको थियो। मैले त्यही नै सेयर गरेँ तपाईँहरूसँग भने लेखौँ, एकअर्कालाई पढौँ, प्रतिक्रिया दिउँ, अनि एउटा हेल्दी डिस्कसन इन्भाइरोमेन्टबाट हाम्रो नेपाली लेखनलाई चाहिँ अझ माथि लैजानको लागि हामी सबैले कन्ट्रिब्युट गर्न सक्छौँ आफ्नो ठाउँबाट। सबैजनालाई एकदमै धेरै धन्यवाद र बुकाहोलिक्सलाई झन् धेरै धन्यवाद यो एकदमै रमाइलो अवसरको लागि। म त के बोल्छु होला जस्तो भएको थियो, तर धेरै नै बोलेँ, 1 घन्टा बोलेँ। थ्याङ्क यू सो मच। सगुना म्याम, सञ्जितजीलाई एकदम धेरै धन्यवाद र अरू सबै बुकाहोलिक्सको मेम्बर्सहरूलाई पनि धन्यवाद। मैले एन्ड गरेँ। थ्याङ्क यू सो मच।